Hans. आठ सौ रुपये गोटा हाँस लिन आउँदैछ हामी यहाँ गाउँ फर्क कृषि फार्ममा। ओ हो हेर्नुहोस् हाँस जाने यताबाट ए अरे आधा दिन चाहिँ भनेर हेर्न घर धनीको पछि पछि हिँड्दो रहेछ के है। ल हेर्नु हाँस लगभग यहाँ 5-6 हजार हाँस छ अरे। हामी पनि हाँस मासु खानु मन लाग्यो, तपाईँ पनि आउनुहोस् है। यहाँ हाँसको मासु म खानु मन लाग्यो भने गोटाको 800 रुपियाँकोमा रोजी हाँस पाइनुहुन्छ। अरू पनि यहाँ काटेर राखेको पनि छ होला, त्यो पनि पाइन्छ होला है। कतिवटा ताल छ, 1, 2, 3, 4 वटा ताल छ। हेर्नुहोस् हाँस गाउँ फर्क कृषि अभियान। ल हेर्नुहोस् यता चाहिँ ताल मात्रै फेरि हाइट अब हेर्नुहोस् उता ऊ उतै हेर्नु जाउँ न आम्मा त्यहाँ जाउँ न सानो ल हेर्नुहोस् यहाँ 800 रुपियाँ गोटा हाँस पाइन्छ। ताल हेर्नुहोस् ताल रहेछ लगभग ताल 1, 2, 3 रहेछ ताल। ल सुकुर रोज त हाँस अबुई मर्दैन यो अलि ठुलो हो कि यत्रै हो। कति हजार छ हाँस यहाँ? 5-6 हजार है। यो पोथी रहेछ सुकु ठुलो छ। कुन चाहिँ भाले कसरी चिन्ने हो? सुकुसँग त दुईवटा हाँस होइन। हजुरको शुभ नाम? अनुप ढकाल। अनुप ढकाल हो, घर चाहिँ कहाँ? हो तपाईँको यो फारम भेनाजुको हो। यहाँ अहिले हाँस मात्रै हो? के के पाउँछ हाँसको यहाँ? माछा छ, माछा पनि छ है। मैले भन्नु लाग्यो हाँसको यो तपाईँहरूले यसरी बेच्ने मात्रै हो कि अन्डा पनि पार्छ कि त्यस्तो के के छ यसको? अन्डा त अन्डा पार्छ। अन्डा अन्डा पनि बेच्छ? अन्डा पनि बेच्छ। ए कसरी नै अन्डा चाहिँ? अन्डा 600 रुपियाँ क्रेट। 600 रुपियाँ क्रेट। यो कुखुराको भन्दा महँगो पर्ने हो? पहिला बजारमा हेर्दा त लेचको भन्दा महँगो। हजुर ए सस्तो हामीले दिइराखौँ। हजुर बजारमा त यसको रेट 900 रुपियाँ क्रेड हो, तर हामीले 600 नै दियो। ए अनि यहाँ चाहिँ गोटा चाहिँ यो गोटाको हिसाबले यसको खास किलोमा काटेको कति रुपियाँ किलो पर्छ यो हाँसको? काटेको बजारमा 1200-1500 छ, हामीले 1000 रुपियाँमा दिन्छ। ए अनि यहाँ गोटा लाँदा चाहिँ 800 हुन्छ होइन? 800। कति 1.5 किलो जति हुन्छ यो? लगभग 1 किलो चाहिँ बढी नै हुन्छ होइन? ए अनि कति हजार जति छ होला? लगभग हाल्न त 10 हजार हाल्यो, 5-7 हजार होला अहिले बिक्री भएर होइन। ए कतिको सजिलो छ यो पाल्नलाई? पाल्नलाई त जे चिज पाल्नु नै अप्ठ्यारै हुन्छ के हो, पाल्न त आफूले महसुस गर्ने कुरा हो, रमायो सजिलो छ। प्रमुख चाहिँ को हो यहाँको? ईश्वरराज पन्त। ईश्वरराज पन्त हो। यो फार्मको नाम गाउँ फर्क होइन? ए भन्नाले यहाँ अनि यहीँ काटेर खान पनि मिल्छ कि के छ त्यो सुविधा छ छैन?
कोही आएर त्यस्तो भोजसोज खाने गर्ने तरिकाले अग्रिम हजुर अग्रिम जानकारी हुनुपर्छ हजुर मिल्छ त्यस्तो भयो भने मिल्छ अनि अहिले त बाटो खुल्यो सुविधा छ होला नि कतिको गइरहेछ बिक्री कतिको भइरहेछ खासै सोचिरहनु कि बिक्री त भएको छैन अनि यो माग चाहिँ कहाँ कहाँ बढेछ यस्तो केही छ तपाईँलाई थाहा छ यो अरूतिरबाट यतै चले कि अरू कतैबाट यस्तो लोकललाई मात्रै धान्ने धान्ने छ है यत्रोलाई लोकललाई सबै धान्ने छ है अब के गर्नु धान ठाउँमै छ मार्केटै छ है ए अनि यो ऊ छ नि तपाईँहरूले यसको कता कता सुनेको थिएँ मैले फेसबुकहरूमा त्यति सुकुटीहरू पनि बनाउँछ भन्नु सुन्नु भएको थियो तपाईँहरूले हजुर अहिले चाहिँ बनाउनु भएन ए भन्नाले अनि यो राति चाहिँ त्यो खोरमा थुन्ने सबैलाई सबैलाई अनि अरू चाहिँ खेल्ने आउने बस्ने अहिले दिनमा सरदार कति जति गएको छ यसरी लिन आउनेहरू यो हाम्रो त अहिले स्टपै छ हो बिक्री नै छैन अहिले किन हो त नि खासै के कारण प्रचार प्रसार नभएर हो कि थाहा नभएर हो कि महँगो भएर हो कि मान्छेले यो इन्ट्रेस्ट नभएर हाँस पनि यो पाहाडमा हाँस खाने मान्छे छैन ए हजुर अब लगाएपछि के अरे अब बिक्री होला बिस्तारै हो के छ यसलाई एकैचोटि झ्याम्मै माग गर्ने स्थिति छ छैन खोरै हो ए सबैको सर्लाकै उठाइदिने फेरि नयाँ हाल्ने ए यो चाहिँ कहाँ जाँदो रहेछ यसको मासु बढी यो त निहार नेवार बस्तीहरूमा जाने के अरे बढी हजुर काठमाडौँ नै हो अन्त त खासै थाहा छ तराईतिर पनि पाल्छ काठमाडौँ नै कि मेन पोइन्ट त यसको ल ल ल मेरो मेरो आफ्नो सानो युट्युब च्यानल छ है फल थापा फोटोग्राफी भन्ने म त्यसमा राखिदिन्छु हो सर र अझै खिच्नेहरू सुक कि जाने जाने अब पोखरीको खिच्यो क्या कतिवटा छ पोखरी पोखरी हाम्रो अहिले चालु तिनवटा छ है यसमा माछा प्लस हाँसलाई यति हो तपाईँहरू अरू केही व्यवसाय अरू केही छ कि यसमा अरू केही छैन हाम्रो माथि पनि छ माथि हजुर माथि हो ए त्यहाँबाट सुरु गरे यो त दोस्रो हो माथि छ हाम्रो टर्की र कडकनाथ ए कडकनाथ छ है अलिक महँगो छ कडकनाथ अलिक बेच्ने बेला भएन भएन है सुरु भएन हो ए त्यो पनि एक दिन जानु पर्ला त्यहाँ माथि त्यो गुदीभन्दा माथि त्यो चाहिँ हजुर ए तिन वर्ष बेच्ने बेला भएन अलि बेला भएन ल त नि राम्रो त्यसो भए के छ अब यो हाँसको बारेमा ग्राहकहरूलाई के भनिदिनु छ कि ग्राहकहरूलाई अब त्यही हो हजुर ग्राहकहरूलाई त के भन्नु र अब आउनुहोस् लैजानुहोस् है खानुहोस् चाख्नुहोस् खानुहोस् चाख्नुहोस् है फेरि नयाँ प्रडक्टको हाँस अब हाम्रो यो पाहाडमा यसरी पाले तर एकदम अर्ग्यानिक तरिकाको भयो है यिनीहरूले धेरै धेरै यिनीहरूले दाना खानै पाउँदैन है दाना भन्दा नि हामीले दाना भन्दा मकै र धान मात्र खाएर अर्ग्यानिक नै बनाउने उद्देश्य हाम्रो ए है ल धन्यवाद तपाईँलाई हाँस पनि लियो फेरि आज खान्छौँ चाख्छौँ राम्रो भयो भने फेरि लिन आउँछ है त ल हस् त जान्छु